नमस्कार यहाँहरू सम्पूर्णलाई स्वागत छ इन्भेस्ट चलवेज च्यानलमा। आज हामी उपस्थित भएको छौँ यहाँहरू समक्ष नेप्सेको अपडेट लिएर र केही इन्डिभिजुअल स्टकहरूको बारेमा पनि छलफल गर्नेछौँ। आउनु सुरु गरौँ नेप्सेको अपडेटबाट। आज 2023 अगस्त 6 गते बजार -38.37 अङ्कले घटेर 2051.47 पोइन्टमा चाहिँ रोकिएको छ र यसरी बजार हेर्दाखेरि आज बजारको सुरुबाट नै बजार कन्टिन्यू रूपमा चाहिँ घटेर र सेलरहरू चाहिँ हाबी भएर बजारमा चाहिँ ठुलो रेड क्यान्डल बनेको देख्न सक्छौँ र यसरी बजार चाहिँ यो 2250तिरको एउटा रेसिस्टेन्समा चाहिँ रिटेस्ट भएर ठोकिएर तल झर्ने क्रममा चाहिँ यो बजार कन्टिन्यू तल आइरहेको देख्न सक्छौँ र यसरी बजार कन्टिन्यू तल आइरहेको खण्डमा हामीले अब हामीले होल्ड गर्नुपर्ने हुन्छ, किनभने बजार यसरी कन्टिन्यू घटिरहँदाखेरि अब बढ्न सक्ने चाहिँ प्रचुर सम्भावना रहेको देख्न सक्छौँ। आज भोल्युम 2.66 बिलियनको आएको छ, अर्थात् 2.66 अर्बको आएको छ भने हामीले देख्न सक्छौँ RSI 41.50 रहेको छ। यो पनि हाम्रो अब ओभर सोल जोनमा गइसकेको छ। अब भनेको बजार बिस्तारै बढ्ने सकेज चाहिँ देखाउँछ। तथापि क्यान्डल स्टिकहरूले चाहिँ हालसम्म पनि एउटा ट्रेन्ड रिभर्सलको चाहिँ सङ्केत देखाएको छैन। यो अगस्त 2 को बजारले चाहिँ एउटा ट्रेन्ड रिभर्सल ह्यामरको प्याटर्न देखाएको थियो, तर त्यो चाहिँ इन्भ्यालिड भएको छ आजको बजारले। र त्यसै गरी म्याकडीमा पनि त्यसै गरी सिग्नल लाइनहरू चाहिँ तल झर्ने क्रममा रहेको देख्न सकिन्छ। यसको मतलब चाहिँ बायरहरूभन्दा सेलरहरू नै हाबी भएको देख्न सक्छौँ, जसमा चाहिँ सिग्नल लाइनहरू चाहिँ माथि र म्याकडी लाइनहरू चाहिँ तल रहेको देख्न सक्छौँ, जसमा चाहिँ हिस्टोग्रामहरू चाहिँ एकदमै ठुलो ग्यापको साथ एकदम ठुल्ठुलो सिग्नल लाइन नेगेटिभ चाहिँ हिस्टोग्रामहरू बनेको देख्न सकिन्छ। र त्यसै गरी डिएमएफ सुटले हेर्दाखेरि पनि बजार चाहिँ राम्रो सेन्टिमेन्ट छैन। तथापि बजारले भने एउटा चाहिँ अब बटम अथवा चाहिँ ट्रेन्ड रिभर्सलको सङ्केत चाहिँ देला कि भन्ने हामीले आशा गरेका छौँ। तथापि हाल हेर्ने हो भने चाहिँ बजारमा जुन प्लस टिआई लाइनहरू चाहिँ तल आइरहेको छ, त्यसै गरी माइनस टिआई लाइनहरू माथि गएको छ, त्यसै गरी एटिएक्स लाइनहरू तल आइरहेको छ, जुन चाहिँ नन ट्रेडिङ जोनमा रहेको छ, जसमा चाहिँ हाल चाहिँ ट्रेड गर्न सकिँदैन अथवा चाहिँ लङ टर्म इन्भेस्ट मात्रै गर्ने हो, एउटा एकुमुलेसन गर्ने हो भन्ने चाहिँ हामीले बुझ्न सकिन्छ। र यसरी समग्रमा बजार हेर्नु पर्दाखेरि चाहिँ एउटा यो 2200 भन्दा तलको बजार चाहिँ एकुमुलेसन फेज नै हो भनेर हामीले लिन सकिन्छ। यो जोन भनेको हाम्रो एकुमुलेसन जोन भनेर हामीले बुझ्न सकिन्छ। यो जोन सबै के हो, जुन यो 1806 देखि माथिको सबै जोन चाहिँ एउटा एकुमुलेसन गर्ने जोन। ठुल्ठुलो खेलाडीहरूले चाहिँ मार्केटमा चाहिँ सेयर किनिरहेको हामीले देख्न सकिन्छ। थोरै बढ्दै थोरै चाहिँ तल आएपछि फेरि एकुमुलेट गर्ने यस्तो क्रम जारी रहेको देख्न सकिन्छ। र यसरी एवं वृद्धिले चाहिँ एकुमुलेसन भइराख्ने हो भने यसले चाहिँ यो 2250को जुन चाहिँ यो रेसिस्टेन्सलाई चाहिँ सजिलै तोडेर चाहिँ माथि जान सक्छ आगामी दिनहरूमा, आशा गरौँ। र अब हामी कुरा गर्छौँ नेप्सेमा इन्डिभिजुअल स्टकको केही स्टकहरू लिएर आएको छौँ हामीले, जसमा चाहिँ हामीले एउटा लिएर आएको छौँ हाइड्रो पावर सेक्टरको एनजिपिएल। यो एनजिपिएल हाइड्रो पावरको कुरा गर्नुपर्दा बजारमा कन्टिन्यू चाहिँ बियरिश सेन्टिमेन्ट देखाएको देख्न सकिन्छ र यसले एउटा चाहिँ स्ट्रङ सपोर्ट जुन यो 218 मा चाहिँ आइपुगेको देख्न सकिन्छ र यसमा चाहिँ रिस्कभन्दा पनि रिवार्ड बढी चाहिँ देख्न सकिन्छ, जसमा यो 218 मा चाहिँ आज रोकिएको छ बजार एनजिपिएलमा। र यो चाहिँ हाम्रो 52 विक्सको चाहिँ लो भनेर पनि हामीले बुझ्न सकिन्छ र यसमा चाहिँ स्ट्रङ एउटा सपोर्ट रहेको छ, जसबाट चाहिँ हामीले चाहिँ बजार माथि बढेर जान सक्ने पनि देखिन्छ। र एउटा प्राइस च्यानलमा चाहिँ यो माथि जाँदै फेरि तल आउँदै यसरी चाहिँ प्राइस च्यानलकै बिचमा चाहिँ खेलिरहेको देख्न सकिन्छ, जसमा चाहिँ प्राइस च्यानलको चाहिँ मिड ब्यान्ड छेउमा चाहिँ आएको पनि देख्न सकिन्छ। र यसमा चाहिँ एउटा स्ट्रङ एउटा चाहिँ यो 217-218 को जोनमा चाहिँ एउटा सपोर्ट पनि रहेको कारणले गर्दा चाहिँ यसमा चाहिँ स्ट्रङ बाई सिग्नल हामीले चाहिँ सपोर्ट जोनको कारणले गर्दा चाहिँ हामीले चाहिँ भन्न सकिन्छ। तथापि यसमा चाहिँ सिग्नलहरू चाहिँ बाई सिग्नल नदेखाएको तापनि यसमा चाहिँ हामीले एउटा स्ट्रङ सपोर्ट जोनमा आइसकेको कारणले गर्दाखेरि किन्न भने सकिन्छ। यसलाई तपाईँहरूले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। तथापि बजारमा एउटा सम्भावना हो, यसमा चाहिँ बढ्छ नै भन्ने चाहिँ छैन, तैपनि एउटा स्ट्रङ एउटा मिड ब्यान्डमा आइपुगेको
र स्ट्रङ प्रिभियस सपोर्ट पनि रहेको र 52 विक्सको चाहिँ लोमा आइपुगेको चाहिँ अहिले रहेको छ यो एनसिपिएल र यसमा चाहिँ हामीले सिग्नलहरू सबै हेर्ने हो भने सबै नेगेटिभ नै रहेको छ, सबै नेगेटिभ सिग्नल नै बनेको छ र त्यसै गरी मेन्टली टिमी त्यसै गरी भोल्युम पनि एकदम ड्राई भएर गएको छ। यसरी ड्राई हुनु भनेको चाहिँ राम्रो कुरो हो, किनभने एकदम सस्तो हुँदै गएको छ। एउटा चाहिँ आरएसएलबाट हेर्ने हो भने पनि 36 बनिसकेको छ, 36 रहेको छ। यो भनेको हाम्रो ओभर सोल्ड जोनमा गइसकेको छ, त्यसैले गर्दा यसलाई वाच लिस्टमा राख्नु। र त्यसै गरी अर्को हामीले लिएको छ एचडिएसपिसी। यो पनि बजार यसरी घट्यो कि यो कन्टिन्यू घटेको छ। यसमा कन्टिन्यू डाउनफल हुँदा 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 यो एउटा चाहिँ के भएको छ भन्दाखेरि एउटा एकुमुलेसन जोनमा आइपुगिसकेको छ र यसले चाहिँ एउटा 52 विक्सको लोमा चाहिँ आइपुगिसकेको छ 142.50 सम्भवतः यो आइटमहरू सस्तो स्टक रहेको छ 142.5 रुपिज र यसको पनि हाम्रो बटम लागिसकेको देख्न सकिन्छ र यसमा पनि हाम्रो प्रिभियस स्ट्रङ सपोर्ट रहेको छ। यसमा पनि रिस्कभन्दा रिवार्ड नै बढी देख्न सकिन्छ। त्यसैले गर्दा जुन घटेको छ त्यही चाहिँ बढी बढ्न सक्ने चाहिँ सम्भावना रहेको हुँदा यो हेर्नुहोस् त, यो पोइन्टदेखि यसरी बढेर गएको र फेरि यो चाहिँ अहिले त्यही पोइन्टमा जुन एउटा चाहिँ फेदामा आइपुगेको छ। यसलाई पनि हामीले वाच लिस्टको रूपमा चाहिँ राख्न सकिन्छ। यसमा चाहिँ फर्दर डाउनफल हुँदैन भन्ने चाहिँ हामीले आकलन गरेका छौँ र आजलाई यति नै रहेको छ। यहाँहरू समक्ष हामीले दुईवटा स्टकहरूको बारेमा चाहिँ आइटमहरूको स्टकको बारेमा चाहिँ कुरा गऱ्यौँ र तपाईँहरूलाई पनि कुनै स्टकको बारेमा चाहिँ केही जान्नु मन लागेको भए कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आगामी दिनमा हामी तपाईँहरूको कमेन्टको साथ भिडियो लिएर उपस्थित हुनेछौँ। त्यति दिनसम्मको लागि बिदा दिनु होला। धन्यवाद सबैजनालाई।